हेलो गुड मर्निङ सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा है। र आज चाहिँ 10 बज्न आँट्यो है, म दोकान आइसकेँ। अनि आज चाहिँ मेरो एउटा एनिभर्सरीको केक छ होइन, 2 टायरको। त 10 बजी या 10:30मा लान्छु भनेको छ, तर 10 बजीसम्म म भर्खर आएको होइन। अनि यो फुलहरू लाउनु पर्ने छ है, यहाँ म देखाउँदैछु ल। केक चाहिँ यस्तो छ है, यहाँ त अँध्यारो भएर राम्रो देख्दैन रहेछ। यसमा चाहिँ मलाई यहाँ अनि यहाँ चाहिँ लाउनु छ फुल। अब एउटा हातले क्यामेरा समातेर कसरी गर्नुपर्ने हो। यो फुल चाहिँ यो रोजहरू चाहिँ हिजो मैले सिङ्कोबाट किनेर ल्याएको है। अनि यसमा चाहिँ मैले प्लास्टिक लगाइसकेँ है। हतार भएर चाहिँ म आएर छिटो प्लास्टिक लगाएँ कि भिडियो बनाउनु चाहिँ मलाई यादै आएन हो, प्लास्टिक लगाएको छु ताकि यसको जुन यसबाट निक्लेको अब अलिअलि पानीहरूले चाहिँ केक नभिग्रोस् भनेर होइन। अनि सेतो सेतो फुल थियो है, त्यो चाहिँ पाइनँ। र मेरो घरमा चाहिँ पाखन बेद थियो नि त होइन। अनि पाखन बेदमा चाहिँ यो फुल फुलिरहेको थियो कि, त्यही भएर मैले टिपेर ल्याएको। यसमा पनि मैले प्लास्टिक लगाएको छु होइन। अनि अलिअलि पत्ता थियो, पत्ताको लागि चाहिँ मैले यो तुलसीको पत्ता ल्याएको छु होइन। अनि यो चाहिँ सदाबहारको सानो फुल, सानो अब लगाइदिन्छु कता कता हुन्छ होइन। अब चाहिँ केक ल्याउनु आँटेको म। ओके, अब चाहिँ लाउनु आँटेको मैले फुल है। पिङ्क अगाडि लगाउँ, देख्दैन रहेछ है। त्यस्तो केही छैन, टक्क फुललाई हाल्नु मात्रै हो नि त। ल केक चाहिँ रेडी भयो है। यो चाहिँ पाखन बेदको फुल हो है, पाखन बेदको फुल र रोज हो। अनि यो चाहिँ तुलसीको पत्ता है। यहाँ पनि यहाँ चाहिँ 2टा रोज लगाइदिएको छु, दुईटा चाहिँ पिङ्क अब एउटा येल्लो है। सो यो चाहिँ आजको फर्स्ट केक हो। अब अहिले 11 बजीतिर आउँछ लिन है। आज चाहिँ बिहान मैले एउटा केकको भिडियो बनाएँ होइन। अनि अझै 2टा अर्डर थियो मेरो, एउटा 1.5 पाउन्डको अनि एउटा चाहिँ 1 पाउन्डको, जसको चाहिँ मैले भिडियो पनि बनाएन, फोटो पनि खिचेन रहेछु। यस्तो गाँडो नि मान्छे, गाँडो नि भन्छ क्या यस्तोलाई। केही थाहा हुँदैन, नानी आउँछ टक्क फोन लिएर बस्छ, त्यहाँदेखि म पनि आफ्नो काममा बिजी हुन्छु। अन्त केक लगिसकेर थाहा हुन्छ। आज चाहिँ हामी खाँदैछौँ रोटी तर खाइसक्ने बेलामै बनाएकै भिडियो चाहिँ 4टा बनाएको थियो होइन, दुधवटा भनेर। त 3टा मैले खाएँ, यसले एउटा खायो। यसले चाहिँ एउटा 5 रुपियाँको बिस्कुट पनि खायो नि त, नानी हो होइन। अनि भुजासँगै। अनि हामीले चाहिँ किन दोकानमा खाएको भन्दाखेरि चाहिँ घरमा चाहिँ मासु पाक्दैछ नि त होइन। अनि बाजे बाउ छोरी चाहिँ मासु खान्छ, मासु भात होइन। हामी चाहिँ, म चाहिँ मासु खाँदिनँ, माछा अन्डाहरू खाँदिनँ होइन। अहिले चाहिँ कोही कोही बेला जाँगर चल्यो भने खान्छ है। यस्तो हेर्दाखेरि मिठो लाग्यो भने खान्छ है। बाबाले पकाएको खान्छ एकदम जस्ट फल मासु मात्रै छ भने चाहिँ खान्छ यसले होइन। अनि त्यही भएर चाहिँ आज आमा छोरी चाहिँ यहाँ दोकानमा खाइदिउँ न रोटी बनाएर भनेर उयो गरेको। किनभने चाहिँ आज मैले $8 डल्ला बनाएको थिएँ पिज्जाको होइन। 5वटा पिज्जा बनाएँ, तर पिज्जा चाहिँ 3टा डल्लै छ हो। अनि फेरि नबनाएको मैले 3टा डल्लाको चाहिँ 4टा रोटी नै बनाइदिएको। यसको दाँत निक्ल्यो। अनि रातिहरू थोती के भनेको मलाई यादै छैन। खाइसक्नु आँटेको छ है। यस्तो भन्नु आज चाहिँ मेरो
डोनटको रेगुलर कस्टमर आएन होइन डोनट पनि डल्लै बचेको छ अनि भोलि चाहिँ 2टा केक छ एउटा 1.5को एउटा चाहिँ बेन्डो जुन चाहिँ मैले बनाइराखेको छु आमा देख्दैछु स्क्रिनमा त देखेन नि त कल आयो अरे भर्खर चाहिँ कल एन्डेड भयो एउटा होइन कल एन्डेड भिडियो एन्डेड भयो भिडियो एन्डेड भयो अघि बोल्दै गरेको छ मेरो त यता के बेच्न मेरो पो बेसी मेरो त दाँत खोलेको छ नि त ओ दाँत खोलेको छ कि त्यसले गर्दा चाहिँ दुईपट्टि खानै सक्दिनँ हो अनि भोलिको लागि एउटा 2 पाउन्डमा वेडिङ केक छ 2 टायर होइन बिहान 8 बजी हेऱ्यो त्यसले गर्दा चाहिँ अब चाहिँ म डङ्की बनाउनु थाल्नु पऱ्यो भयो बुझा खाना क्या मेरो प्लेटमा त्यसले गर्दा अब चाहिँ म त्यही तलै नि यो चाहिँ बटुका आन्टी हजुर 850 है आमाको चाहिँ अहिले भर्खर बोली भयो सो अब चाहिँ छिटो छिटो फेरि 2 पाउन्ड अहिले भर्खर मैले 2 पाउन्डको केक बसाएको एउटा 1.5 पाउन्ड अनि एउटा बेन्टो भनेर होइन अनि अर्डर त छैन भने भाइले अलिक ढिलो कल गरेछ अलिक छिटो कल गरेको भए चाहिँ म एकैचोटि बसाउँथेँ नि त चाँटै होइन त्यही पनि बिहान 9 बजी चाहिँ रेडी गरिदिनु अरे हो तर पनि अब मेरो रेगुलर कस्टमर हो होइन अब एक्सेप्ट गर्नु पर्यो स्ट्रबेरी फ्लेभरमा स्ट्रबेरीमा स्ट्रबेरी सो भोलिको चाहिँ म भिडियो बनाउँछु भिडियो बनाएर देखाउँछु तपाईँहरूलाई कस्तो कस्तो केक बनायो भनेर अनि आजको चाहिँ यति नै हो पर्खिन रोटी खाएर चाहिँ बनाउँछु होइन सो अटेरी छ है नानीहरू त अलिकति एकछिन पर्खिन भनेको उसलाई पानी खानु हतार भएको सो भोलि फेरि भेटौँ अर्को भिडियोमा तपाईँ सबै हेर्दै गर्नु होला भिडियोहरू है अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् होइन लाइक सेयर अनि कमेन्ट पनि गर्नु होला ल मै ठिबा ल बाई भनिदिइहाल बाई बाई सी यू है